लमजुङमा तुइन चुडिएर एक महिला दोर्दी खोलामा बेपत्ता खोजी कार्य जारी तुइन विस्थापित गर्ने ओली सरकारको घोषणा पूरा हुन सकेन समयमा <स्याँगी> पर्याप्त मल नपाउँदा प्युठानका किसानहरू समस्यामा धान गोडमेल गर्ने समयमा समेत मल नपाउँदा किसान चिन्तित र दक्षिण अमेरिकामा लोकप्रिय बनेको ड्रागन फलप्रति नेपालीहरूको पनि आकर्षण बढ्दै मोरङका किसानहरूले ड्रागन फलबाट राम्रो आमदानी गर्दै आजको प्रदेश समाचार सुरु प्रदेश दुईको पर्सामा चिकित्सक सुरक्षाकर्मी कर्मी संचारकर्मी लगायतलाई कोरोना संक्रमण पुष्टि भएको सम्बन्धी प्रसंगबाट पर्साको बिरगंजमा चौतिस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ आज थपिएकामा डाक्टर सेना पत्रकार पनि रहेको नारायणी अस्पतालले जनाएको छ थपिएका दुई बालक र चार महिला रहेका छन् सं। संक्रमित हुनेहरूको उमेर चौध वर्षदेखि छप्पन्न वर्ष समेत रहेको समेत बताइएको छ संक्रमित चारजना महिलाहरूको उमेर सोह्र छब्बीस अठाइस र उन्चास रहेको छ सुर्खेत घर भई नेशनल मेडिकल कलेजको क्वार्टरमा बसेर काम गर्ने अठाइस वर्षीय महिला डाक्टरमा संक्रमण देखिएको छ त्यसै गरी बिरगंज एघार रानीघाट घर भई नारायणी बयोदा अस्पताल प्राली गण्डकमा कार्यरत चौतिस वर्षीय पुरूषमा पनि संक्रमण देखिएको छ उनी पनि डाक्टर त्यसै गरी नारायणी अस्पताल बिरगंजको फार्मेसीमा कार्यरत तीस र त्रिचालिस वर्षका दुई पुरुष नारायणी पारामेडिक्सको कन्ट्राक्ट ट्रेसिङमा परेका एक्काइस र सत्ताइस वर्षका दुई गरी कुल चारजना स्वास्थ्य कर्मीमा पनि संक्रमण भएको पुष्टि भएको छ चण्डीप्रसाद गण बिरगंज घण्टाघरमा कार्यरत एवं सब व्यवस्थापन टोलीमा खटिएका अठाइस तीस र बत्तीस वर्षका तीनजना नेपाली सेनाका सिपाहीमा पनि संक्रमण देखिएको छ त्यसै गरी एकजना बाइस वर्षीय सञ्चारकर्मी र ओडा प्रहरी कार्यालय बिर्तामा थुनुवामा रहेका बीस वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ अब लागौं पुन प्रदेश दुईको सप्तरीमा कोरोना परीक्षणका क्रममा स्वाब संकलनमा झुटो नाम लेखाउँदा उत्पन्न भएको सम्बन्धी

कोरोना परीक्षणका क्रममा स्वाब दिने बेलामा झुटो विवरण लेखाउने क्रम बढेपछि सप्तरी जिल्लामा परिचय खुल्ने आधिकारिक प्रमाणपत्र अनिवार्य गरिएको छ करिब एक दर्जन व्यक्तिले अर्कै नाम र ठेगाना लेखाएर स्वाब संकलन गराएकोमा पोजिटिभ रिपोर्ट आएपछि उनीहरूको खोजी गर्न समस्या भएका कारण सोमबारदेखि नागरिकता वा परिचय खुल्ने अन्य कुनै प्रमाणपत्र स्वाब परीक्षणमा अनिवार्य गरिएको बताइएको छ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले झुटो विवरण पेश गरी स्वाब परीक्षणमा आएका बाह्र जनामा पोजिटिभ संक्रमण देखिएपछि वास्तविक परिचय नखुलेकाले समस्या उत्पन्न भएको बताउनु भएको छ कोरोना संक्रमणको कुरा छ छिमेक वा समाजमा अरूलाई जानकारी भएमा हेला वा फरक व्यवहार हुन सक्ने भएकाले परिचय नखुलाई स्वाब परीक्षण गर्नेको संख्या बढिरहेको छ झुटो विवरण दिनेमा अधिकांश लागु औषध सेवनमा लागेका युवाहरू रहेको स्वास्थ्य कार्यालयले जनाएको छ डरलाग्दो कुरो हो र गल्ती काम हो यो यदि तपाईँ गरिराख्नु भएको छ भने तपाईँले आफैले त ढाँटिने राख्नु भएको छ समाजसँग देशसँग अन्याय पनि गरिराख्नु भएको छ यस अर्थमा कि तपाईँलाई जुन हामीले ट्रेस गर्नुपर्छ तपाईँसँग सम्बन्धित मान्छेलाई जुन ट्रेस गर्नुपर्छ तपाईँको नाम लुगाइले त्यो काम अत्यन्त जटिल गर्न जान्छ र त्यसले समाजमा त्यो रोगलाई फैल्नलाई मद्दत पुर्याउँछ त्यसकारण यो भुल नगरौँ आफू पनि पनि अरूलाई जिल्लामा कोरोना संक्रमित हुनेको संख्या बढ्दै गएपछि स्थानीय त्रसित बनेका छन् समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण फैलन थालेपछि गत साउन आठ गतेदेखि राजविराज नगरपालिका क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ यस्तै जिल्लाका सबै स्थानीय तहले कोरोनाको जोखिमलाई ध्यानमा राख्दै सेवा प्रभाव बन्द गरेको छ जसकारण सप्तरीको जनजीवन प्रभावित भएको छ अब अबडागौँ गण्डकी प्रदेशको लमजुङमा तुइन चुडिँदा एक महिला बेपत्ता भएको प्रसङ्गतर्फ लमजुङमा तुइन चुडिएर एक महिला दोर्दी खोलामा बेपत्ता भएकी छन् दोर्दी खोलामाथिको तुइनको डोरी चुडिएर दोर्दी छ सिमी घर भई किर्तिपुर बेसी बस्ने पच्चीस वर्षिया फुलमाया गुरुङ खोलामा बेपत्ता भएकी हुन् बेपत्ता भएकी गुरुङको खोजी भइरहेको प्रहरीले जनाएको छ तुइन चुडिएको स्थानबाट करिब पाँच सय मिटर तलसम्म महिलालाई बगेको देखेको स्थानीयले समेत बताएका छन् फुलमायासँगै तुइनमा चढेका सत्र वर्षीय विकास घले भने चुडिएको डोरी समातेर जोगिएका थिए उनीहरू जनैपूर्णिमाको दिन जलकन्या देवी मन्दिरमा पूजा गर्न जाँदै गरेका थिए सरकारले दुई वर्षभित्र भेत्र देशभरबाट तुइन विस्थापित गर्ने घोषणा गरे पनि अझैसम्म विस्थापित भएको छैन तुइनबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य हुँदा मानवीय क्षति भएका समाचार सार्वजनिक हुँदै आएका छन् यसै महिना मकवानपुरमा तुइनबाट खसेर हेटौडा उपमहानगरपालिका एकका सतहत्तर वर्षीय कृष्णप्रसाद बराजुलीको मृत्यु भएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री भए लगतै अब तुइनबाट खसेर कसैले पनि ज्यान गुमाउनु पर्दैन भन्दै सबै तुइनलाई झोलुङ्गे पुलले विस्थापित गर्ने बताउनु भएको थियो तर देशका विभिन्न जिल्लामा अहिले पनि तुइन रहेका छन् जसमा स्थानीयले जोखिमपूर्ण यात्रा गरिरहेका छन् प्रदेश समाचारमा पालो भएको छ विश्रामको प्रदेश स्वागत छ अबलागाउँ प्रदेश एकको मोरङमा एक बहत्तर वर्षीय वृद्धाले नागरिकता नपाउँदा सामाजिक सुरक्षाबाट वञ्चित हुनु परेको सम्बन्धीर्फ मोरङकी बहत्तर वर्षीय वृद्ध आमा स्थानीय सरकारले नागरिकता सिफारिश नगरिदिँदा राज्यले प्रदान गर्दै आएको सेवा सुविधाबाट वञ्चित भएकी छन् दुई हजार पाँच सालमा ताप्लेजुङ जिल्लाको साबेक हाङपाङ गाउँ विकास समितिमा जन्मिएकी तुलसा विश्वकर्मा दुई हजार छत्तीस सालदेखि हालको पथरी शनिस्तरी गाउँपालिका ओडा नम्बर तीनमा स्थायी रूपमा बसोबास गर्दै आएकी छन् नागरिकता नहुँदा राज्यले प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्ताबाट समेत उनले वञ्चित हुनु परेको छ उता ओडा अध्यक्ष डम्बर बहादुर चेम्जोङले तुलसाको परिवारलाई आफूले राम्ररी चिनेको बताए पनि सिफारिस गर्न भने नसकेको बताउनुहुन्छ कानूनका कारण जन्म प्रमाणितको पत्र नभएसम्म सिफारिस दिन नमिल्ने चेम्जोङको भनाइ छ प्रमाणित नायिता पाउन सकिँदा कहिले जन्मेको त्यो प्रमाणितता चाहियो होला नि यहाँ जन्मेको र या मुचुल्का हुन्छ जहाँ जुन लोकेसनमा जन्मिनु उहाँले के चाहिँ सर्मिन गर्ने या अध्यक्षले सर्मिट नगरिक पठाउने उहाँको त्यो अथोरिटी उहाँलाई हो नि त मैले के चाहिँ चाहिँ त्यो अथोरिटीको चाहिँ अध्यक्षलाई दिएको छ अनि अरूको को त्यहाँको मैले हस्तक्षेप भन्न मिल्छ बहत्तर वर्षकी तुलसा विश्वकर्माको आठ सन्तान र श्रीमानको नागरिकता छ बोलेसकालमा सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता पाउने आशमा आफ्नो सासूलाई पाँच पटकसम्म नागरिकता बनाइदिन अनुरोध गर्दा समेत नबनेको बुहारीको गुनासो छ अबको पालोमा प्रदेश पाँचको प्युठानमा मल अभावका कारण किसान समस्यामा परेको प्रसङ्गको रहेको छ प्रदेश समाचारमा कहिले फौजी किरा त कहिले सलह किराको प्रकोपबाट नोक्सानी बेहोर्दै आएका प्युठानका किसानहरूले फेरि मलको अभाव झेल्नु परेको छ धान गोडमेल र मल व्यवस्थापन गर्ने समयमा युरिया मलको अभाव भएपछि किसान थप चिन्तामा परेका छन् धानको खाद्य तत्त्व र गोडमेल गरी मल राख्न नपाउँदा धान उत्पादनमा कमी आउने किसानको गुनासो रहेको छ पालिका चार टारीका ऋषराम पौडेलले पाँच रोपनी जग्गामा धान रोपेको एक महिना बढी भयो धान गोड्ने बेला भएको छ धान रोपेको बाइसदेखि तीस दिनभित्र युरिया मल छर्नुपर्छ तर बजारमा युरिया मलको अभाव हुँदा समस्या भएको छ यस वर्ष समयमै पानी परेपछि रोपाइसकेर खुसी भएका किसानहरू मल नपाएपछि धान उत्पादनमा कमी आउने चिन्तामा छन् खेतमा टबलेस गर्ने भनेको रोपेको चौबिस पच्चिस दिनमा हामीले मल हालिसक्नु पर्ने थियो त्यो बेलामा हामीले मल पाइनौँ नपाएपछि त अब त्यो छट्टै महिना दिनु महिनौदिन पछि गएर पछि गएर सट्टै पाउँदाखेरि मलमा मर्का र यो कसैले न त जिल्लाले हेरिदियो नगरले हेरिदियो अब यो मध्येमा किसानहरूलाई घाटा परेकै हो ऋषिराम मात्रै होइन जिल्लाका सबै किसानको व्यथा उस्तै नै छ अधिकांश कृषकको खेतमा अहिले धान गोड्ने र रा मल राख्ने बेला भएको छ सरकारले टेन्डर प्रक्रिया अघि बढाउन ढिलो गर्दा समयमै मल आपूर्ति गर्न नसकेपछि मल वितरण गर्ने निकायमा युरिया मल अभाव भएको हो किसानले खोजेको युरिया हो अनुदानको मल त्यो हामीले पाइरहेको छैनौँ त्यहाँ भएको भए त अलिकति हामीले पाउँथ्यौँ कृषिलाई कति अनुरोध गरे भन्नुभयो छैन भएन असारमा मल पर्याप्त नहुने भएपछि सरकारले एकहत्तर हजार पाँच सय मेट्रिक टन युरिया र पचास हजार टन डिएपी खरिद प्रक्रिया अघि बढाएको थियो लकडाउनका कारण एक लाख मेट्रिक टन मल भारतको बन्दरगाहमा अड्किएको छ चीन र खाडी मुलुकबाट आपूर्ति हुने रासायनिक मल कोलकाता बन्दरगाह प्रयोग गरी नेपाल ल्याउने गरिएको छ र कोरोना भाइरस कोविड उन्नाइसको संक्रमणका कारण ती मुलुकहरू लकडाउन गरिदा मलको आपूर्ति रोकिएर जिल्लामा मल, रो, जिल्ला मल अभाव भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान जोन एकाई प्युठानले जनाएको छ प्युठानबाट रविन विश्वकर्माको रिपोर्ट अब लागौं सुदूरपश्चिम प्रदेशको कञ्चनपुरकी मनिषा गुरुधामी अन्तर्राष्ट्रिय बालचित्र डायरी प्रतियोगितामा उत्कृष्ट भएको सम्बन्धी प्रसंगतर्फ केही महिना अघि जापानमा आयोजना गरिएको अन्तर्राष्ट्रिय बालचित्र डायरी प्रतियोगितामा उत्कृष्ट भएकी कञ्चनपुरको भीमदत्त नगरपालिका तिनकी नयाँ तिलखपुरकी मनिषा गुरुधामीले कला क्षेत्रमा सक्रिय भएर सफल चित्रकार बन्ने लक्ष्य बनाएकी छन् सानैदेखि चित्र कोर्न रुचाउने मनिषाले जापानको प्रतियोगितापछि नेपालकै एक सफल चित्रकार बन्ने हौसला मिलेको भन्दै आफू सफल चित्रकार बन्ने बताएकी हुन् नेपाल सहित विश्वका विभिन्न देशका प्रतियोगीहरू सहभागी प्रतिस्पर्धामा वैज्यनाथकी कक्षा सातमा अध्ययनरत मनिषाले बनाएका पाँच चित्र सहितको डायरी उत्कृष्ट भएको थियो षीय मनिषाको डायरी उत्कृष्ट भएपछि उनी अन्तर्राष्ट्रिय महान शान्ति पुरस्कारबाट छनौट प्रतियोगीहरूलाई जित्छु भन्ने सोचेकी थिए तर भएकी खबर केही दिनपछि उनी आमाका साथमा पुरस्कार लिन जापान जानेछििन् प्रतियोगितामा मनिषाले दशैं पर्व वा झल्कने वातावरण सरसफाई खेतीपाती मदिरा सेवन र सवारी दुर्घटनाका चित्र बनाएकी थिएन स्थानीय जनजीवनलाई झल्कने गरी बनाएका उनका ती पाँच ओटै चित्र अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट भएका हुन् प्रतियोगिताका लागि चित्र बनाउनु पर्ने थाहा पाएपछि गाउँ घरका कुरालाई हेरेर चित्र बनाउन सुरु गरेको र सानैदेखि चित्रमा लगाव र घर परिवारको सहयोगले सफल समेत भएको र आफू अहिले निकै खुसी भएको भन्दै उनले जापानको प्रतियोगितापछि देशकै सफल कलाकार बन्ने लक्ष्य बनाएकी छन् प्रदेश समाचारको अन्त्यमा मोरङका किसान ड्रागन खेतीतर्फ आकर्षित भएको सम्बन्धी प्रसङ्गको रहेको छ दक्षिण अमेरिकामा लोकप्रिय ड्रागन फल यति बेला नेपालीहरूका लागि पनि आकर्षकको फल बनिरहेको छ यसै समयमा पूर्वी नेपालका किसानहरूले समेत व्यावसायिक खेतीतर्फ यो खेतीलाई अप्नाएका छन् मोरङको सुन्दर हरैचा नगरपालिकाका क्षेत्रमा केही किसानहरूले व्यावसायिक रूपमा ड्रागन फलको खेती गरेर रा राम्रो आमदानी लिन थालेका छन् ड्रागन फलको बिरुवा उपलब्ध गराएपछि केही वर्ष अघि खेती सुरु गरेका ओडा नम्बर एघारका रेणुप्रसाद श्रेष्ठले चार कट्ठा जग्गामा ड्रागन फल लगाएका छन् दुई कट्ठा जग्गामा लगाएको ड्रागन फलको उत्पादनबाट अघिल्लो वर्ष पचास हजारदेखि साठी हजार, हजार आमदानी लिन सफल भएका उनीहरूले अहिले दुई कट्ठामा थप खेती गरिएको र आमदानी पनि बढ्ने बताएका छन् ड्रागन फलको माग बढेसँगै यसको खेती गर्नेहरू पनि बढेका छन् र खेतीबाट उनीहरूले आमदानी पनि राम्रै गरिरहेका छन् नगरपालिकाले फल पनि आफै किनिदिने भएपछि बजारको समस्या पनि छैन किन्नु त कहाँ कहाँबाट आए धरान इटरी बिरान उलाबारी सबैबाट आइसके यहाँ पाँच सयले नै दिँदैछौँ हामी सरले दिनुभयो अनि त्यहीबाट माटो कतै खोज्दा पाउनु भएन अरे अनि मात्रै यस्तो माटो देख्नुभयो अनि आएर जात्नुभयो अनि जोत्नु लाउनु भयो अनि बिरुवा ल्याइदिनु भयो यो पिलरहरू आफै ल्याइदिनु भयो हामीले चाहिँ यही गोल्डमिल मात्रै यसको चाहिँ पाँच सयदेखि आठ सय रुपियाँ प्रति केजीका दरले बिक्री हुने ड्रागन फल कम खर्चमा बढी आमदानी लिन सकिने खेती हो सुन्दर हरैचा तीन गछियाका रामप्रसाद राईले तीन वर्ष अघिदेखि ड्रागन फलको व्यावसायिक खेती गर्दै आएका छन् राईले विश्वमै नामे फलका रूपमा रहेको ड्रागन फलको व्यावसायिक खेती गरेर बिरुवा र फल उत्पादन गरी बिक्री वितरण समेत गर्ने गरेका छन् यो ड्रागन फ्रुट विश्वको नामी फ्रुटहरूमध्येको चाहिँ के भने यो फ्रुट पर्छ र यो मैले तिन वर्ष अगाडि मोरङको पूर्व दक्षिणबाट ल्याएको हो बिरुवा दुईवटा बिरुवा लिएर रोपेँ र अहिले मेरोमा चाहिँ के भने यो किसिमले भन्यो भने बोट त्यति धेरै नभए पनि प्रशस्त भइराखेको छ र यो हो फल्नु सुरु गरेको दुई वर्षमा अलिक बढी भयो र यसपालि मैले केजीको पाँच सय छ सयको हिसाबले बेचेँ सिँचाइको समस्या हुने पाखो जमिनमा समेत राम्रो उत्पादन हुने भएकाले श्रेष्ठ र रा राई मात्र नभएर पूर्वी नेपालका धेरै किसानहरूमा ड्रागन फल खेती आकर्षण एउटा फल पाँच सय ग्रामसम्मको फलाउन पूर्वी तराईका किसानहरू सफल भएका छन् ड्रागन फलप्रति प्रति किसानहरूको आकर्षण बढ़िरहेको समयमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले समेत ड्रागन फलको सफल अनुसन्धान गरेर बिरुवाहरू किसानहरूलाई बिक्री वितरण गर्दै आएका छन् मोरङबाट बिरगन्जमा डाक्टर सेना पत्रकार तथा थुलुवा गरी जनामा कोरोना संक्रमण पुष्टि संक्रमितको व्यवस्थापन र कन्ट्राक्ट ट्रेसिङमा समस्या लमजुङमा तुइन चुडिएर एक महिला दोर्दी खोलामा बेपत्ता खोजी कार्य जारी तुइन विस्थापित गर्ने ओली सरकारको घोषणा पूरा हुन सकेन समयमा पर्याप्त मल नपाउँदा प्युठानका किसानहरू समस्यामा धान गोडमेल गर्ने समयमा समेत मल नपाउँदा किसान चिन्तित र दक्षिण अमेरिकामा लोकप्रिय ड्रागन प्रति नेपालीहरूको पनि आकर्षण बढ्दै मोरङका किसानहरूले ड्रागन फलबाट राम्रो आमदानी गर्दै प्रदेश समाचार अहिलेलाई सकियो प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार